नचाहने, नेपालमा संविधान देख्न नचाहने, संविधानको कार्यान्वयन भएको देख्न नचाहने, चुनाव भनेको सुन्नै नचाहने, जनप्रतिनिधिहरू छानिएको सुन्नै नचाहने, त्यस प्रकारका तत्त्वहरू नेपाललाई समृद्धिको बाटोमा जान दिन नचाहने, नेपालको एकता नचाहने, नेपालमा झै झगडा र कलह चाहिने, चाहिने कुरा एउटै नगर्ने, नचाहिने मात्रै गर्ने, शान्तिको बाटो नहिँड्ने, संसदको भत्ता खाने, तर ढुङ्गा मुढा लाठी तरवार र बम प्रहार गर्दै भाँड्दै हिँड्ने, त्यस प्रकारका तत्त्वहरूले हाम्रो सभामाथि हमला गरे। हामी दुःख व्यक्त गर्न चाहन्छौँ त्यस घटनामा। सुरक्षा निकायमाथि जसरी उनीहरूले लगातार आक्रमण गरे, उनीहरूको आक्रमण एमाले नेताहरूमाथि आक्रमण गर्ने उद्देश्यका साथ लगातार उनीहरूले झम्किरहेका थिए। हाम्रो बाटोमा बमहरू प्रहार गरिएको थियो, बमहरू बिछ्याइएको थियो, हाम्रो बाटोमा ढुङ्गा प्रहार गरिएका थिए, राजनीतिका नाममा सुत्री बमहरू फ्याँकिएका थिए, राजनीतिका नाममा लाठी लिने र मान्छेलाई नखेट्ने चुट्ने काम गरिरहेका थिए। र लगातार हामी माथि भइरहेको हमलालाई रोक्नका लागि, हामी माथिको हमला रोक्न सुरक्षा निकायले लगातार कोसिस गर्यो, जसले गर्दा लामो समयदेखि सुरक्षा निकायको संयमलाई कमजोरी ठानेर उनीहरूले जस्तो आक्रामकता अपनाए, त्यसबाट सुरक्षा निकायका सुरक्षाकर्मीहरू गोली चलाउन बाध्य भए, केही मानिसहरूलाई मराई छोड्ने उनीहरूको उद्देश्य, गलत ढङ्गले देशको राजनीतिलाई बिथोल्ने उनीहरूको उद्देश्य, काठमाडौँमा बसेर तराईमा गरिबका छोराछोरीहरू उक्साएर मर्न लगाउने, गलत कुराहरू फिजाउने, त्यस प्रकारका कुराहरूले यो कुरा भयो। हामी दुःखी छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै अप्रिय घटना भयो, ती चारजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान भयो, तर सही उद्देश्यका लागि गएन, गलत तत्त्वहरूले उक्साएर अरूको शान्तिपूर्ण ऱ्याली, शान्तिपूर्ण सभामाथि हमला गर्ने, अरूमाथि शारीरिक हमला गर्ने, मान्छेहरूलाई कोटपिट गर्ने, ऱ्यालीमा आउनेहरूलाई शारीरिक हमला गर्ने, त्यस प्रकारका कामहरू भए। यो त्यस दुःख